विधा बाहेक लक्ष्मीप्रसाद देवकोटा निबन्ध क्षेत्रका पनि विलक्षण प्रतिभा मानिन्छन्। उनका निबन्धहरू विश्व स्तरकै कोटिका छन्। आत्मपरक शैलीमा लेखिएको कि नेपाल सानो छ यसको सशक्त उदाहरण हो। लक्ष्मी निबन्ध सङ्ग्रह लगायत उनका 5वटा निबन्ध कृतिहरू सबै अत्यन्तै उत्कृष्ट छन्। देवकोटाले आफ्नो जीवनको 25 उर्वर वर्षहरू साहित्य लेखनमा समर्पण गरे। उनको सृजनात्मक प्रतिभा जति कविता र काव्य सृजनामा संलग्न रह्यो उत्तिकै सक्रियतापूर्वक ती वर्षहरूमा उनी उत्कृष्ट निबन्धहरूको सृजनामा पनि क्रियाशील रहे। उनी भन्दा पहिला नेपाली साहित्य निबन्ध लेखनको दृष्टिले निकै कमजोर अवस्थामा थियो, तर यस क्षेत्रमा उनको आगमनले नेपालमा विश्वस्तरका निबन्धहरू नेपाली साहित्यले प्राप्त गर्यो। देवकोटाले बाल साहित्य पनि रचना गरे। उनले बालबालिकाका लागि लेखेका प्रश्नोत्तर, यात्री, गरिब जस्ता कविताहरू सरसर्ती हेर्दा बालबालिकालाई शिक्षा दिने खालको भए तापनि ती रचनाहरूले वयस्कहरूलाई पनि उत्तिकै प्रभावित पार्ने र वयस्कहरूलाई पनि उत्तिकै शिक्षा दिने सामर्थ्य राख्दछन्। त्यो बाहेक देवकोटाले शाकुन्तल, सुलोचना, प्रमिथक, महाराणा प्रताप आदि महाकाव्य बाहेक कुञ्जनी, लुनी, सृजामाता, मेहेन्दु, मायाविनी, सर्सी आदि दर्जनौं खण्डकाव्य, 5वटा नाटक कृति, एउटा कथाकृति र एउटा उपन्यास तथा सयौंको संख्यामा कविताको रचना गरेका छन्। यिनका सबै रचनाहरू साहित्यिक दृष्टिले उच्च स्तरका छन्, तर काव्य र निबन्ध विधाको चमकको अघितिर उनका कथा र उपन्यासको चमक केही फिक्का मानिएको छ। देवकोटा समालोचनाको क्षेत्रमा पनि प्रखर बनेर रहेका छन्। विद्वान प्रोफेसर राजेन्द्र सुवेदीका अनुसार सृजना विधाका क्षेत्रमा कविता, काव्य र निबन्धमा उच्च स्थान प्राप्त गर्न सफल बनेका देवकोटा ती विधाहरूपछि समालोचना विधामा क्रियाशील बनेका देखिन्छन्। विश्व साहित्यको इतिहासमा साहित्यको विवेचना गर्ने मापदण्ड बनेको प्रभाववादी आलोचना पद्धतिलाई र तुलनात्मक पद्धतिलाई आत्मसात गरेर देवकोटा सृजनाका सन्दर्भमा स्वच्छन्दतावादी साहित्य सिद्धान्तसँग पनि परिचित बनेका छन्। काव्य, निबन्ध, नाटक, बाल साहित्य, कथा र उपन्यास गरेर जम्मा 59वटा कृतिले नेपाली साहित्यलाई भरिपूर्ण बनाएका देवकोटाले आफ्ना कृतिहरूले विश्व साहित्यमा नेपाली साहित्यलाई गौरवबोधी तुल्याएका छन्। सुरुमा आफ्ना विद्वान पिताबाट र आफूभन्दा निकै आफ्ना जेठा दाजुको विद्वताबाट प्रभावित देवकोटाको बाल्यकालदेखिकै लक्ष्य उहाँहरू जस्तै हुनु थियो। जेठा दाजु लेखनाथ देवकोटाको अङ्ग्रेजी भाषाको ज्ञान र त्यही भाषाको ट्युसन पढाएर कमाएको पैसाले घरका साराले भात खान पाएको तत्त्वबोध भएकै बेलादेखि उनमा पनि दाजु जस्तै पढेर ट्युसन पढाई घरका सारालाई दुध भात खुवाउने सोच बालककालदेखि पलाएको थियो। आफ्ना पिताको विद्वताबाट प्रभावित भई कविता लेख्न उत्प्रेरित भएका थिए उनी र उनको त्यो कविता लेखनमा उनको जन्मजात प्रतिभा पनि कारण रहेको थियो होला र यसैले उनले 10 वर्षको उमेरमा आफ्नो पहिलो कविता लेखेका थिए। राणाकालीन त्यो कठोर व्यवस्थामा साइन्स पढ्ने तीव्र इच्छा हुँदाहुँदै पनि देवकोटाले आर्ट्स पढ्नु पर्यो, तर उनको पढाइको उद्देश्य नै उनी बालककालदेखि नै उनी ट्युसन पढाउनुमा उनले लक्ष्य लिएका हुनाले उनले त्यसैलाई नै जीविकाको आधार बनाएका थिए, आफ्नो पढाइलाई नै। विभिन्न विद्वानहरूले देवकोटालाई विभिन्न उपमाले अलङ्कृत गरेका छन्। सिद्धिचरण श्रेष्ठका अनुसार उनी एक विशाल आत्मा भएका व्यक्ति थिए। तारानाथ शर्माले उनलाई देवत्वका प्रतीक, मनुष्यत्वका प्रतीक र सत्यको विजयका लागि निर्धक्क स्वर उडाल्ने असीमित आवेगका प्रतीक मानेका छन्। तर उनमा भएको त्यो सत्यम शिवम सुन्दरम भावनालाई यस समाजका केही कुटिल व्यक्तिहरूले दोहन गर्दै उनलाई मान्छेका रूपमा असफल तुल्याइदिए। उनका गणेश कवि श्यामदास वैष्णवले भने अनुसार देवकोटाको सकारात्मक चेतबाट धेरैले धेरै नै फाइदा लिए। उनी साहित्य बाहेक अन्य क्षेत्रमा साँच्चीकै सफल र चलाख भने थिएनन्, तर उनी स्वाभिमानी थिए। आफू पटक पटक चोइटिए पनि उनले आफ्नो स्वाभिमानलाई जीवन्त राखे, कहिले कसैको अगाडि आत्मसमर्पण गरेनन्। त्यसैले एकपल्ट सल्लाहकार सभामा छुटेको आफ्नो कोट हराएकोमा
ओठ हराउनुभन्दा पनि उनलाई नेपालीको नैतिकता खस्केकोमा साह्रै बढी पिर लागेको थियो। देवकोटा लेख्न, बोल्न र भाषा कलामा निकै निपुण थिए। उनको धारा प्रवाह लेखन मात्रै होइन, उनको धारा प्रवाह भाषण श्रोताहरूका लागि निकै रोचक र सुनिराख्न मन लाग्ने हुने गर्थ्यो। लेखन नै उनको जीवन थियो, त्यसैले लेख्न बसेपछि उनको कलम थामिन मान्दैन थियो। त्यही भएर शाकुन्तल महाकाव्य 3 महिनामा लेखे, अनि सुलोचना महाकाव्य त एकै रातमा लेखिसके। उनको चेतना दूरदर्शी थियो। उनले आफ्नो कवितामा उडेर चन्द्रमा छुने उद्देश्य लिनुपर्छ भनेका थिए। 2016 सालमा जुन साँझ उनको मृत्यु भयो, जुन दिनको साँझ, त्यसै दिनको बिहान रुसले प्रक्षेपण गरेको चन्द्रयानले चन्द्रमाको धरतीलाई स्पर्श गरेको थियो। नेपाली साहित्यका प्रखर नक्षत्र उनले भाषानुवाद परिषदको जागिर खाए। त्यसपछि उनी त्रिचन्द्र कलेजका प्राध्यापक पनि भए, शिक्षा मन्त्री भए। पछि उनकै प्रयत्नमा रोयल नेपाल एकाडेमीको पनि स्थापना आफूले गराए र आफू त्यहाँको पदाधिकारी नभई सदस्य मात्र भएर बसे। तत्कालीन युरोपमा चलेको रोमान्टिसिजम वा स्वच्छन्दतावादका कविहरू वर्ड्सवर्थ, किट्स र शेलीका रचनाहरूबाट प्रभावित उनका रचनामा पनि ती कविताका छाप देखिन्छ। यसरी उनले एकातिर विदेशी स्वच्छन्दवादलाई आफ्नो रचनामा भित्र्याए भने अर्कोतिर शुद्ध नेपाली माटोको सुवास झर्ने झ्याउरे छन्दमा मुनामदनको रचना गरे। उनले सामान्य नेपाली जनताको मनका भाव तथा उनको जीवनका सुख दुःखलाई छोएर लेखेको कृति मुनामदन नै यस्तो कृति भयो जो प्रत्येक नेपालीको घर दैलोमा पस्न सफल भयो। सामान्य नेपालीले पनि त्यसलाई आफ्नो हृदयको नजिक पायो, त्यसमा आफ्नै सुख दुःखको कथा पायो। यसरी यो कृति नेपाली जनमानसमा भिज्न सफल भयो। नेपाली साहित्यका कृतिहरूको बिक्रीका हिसाबले हेर्ने हो भने पनि आजसम्म पनि मुनामदनको बिक्री सबैभन्दा बढी भएको पाइन्छ। देवकोटाले आफ्नो अन्तिम अवस्थामा एक्लो मुनामदनलाई नै आफ्नो प्रतिभाको प्रतिनिधि माने। आफ्नो अन्तिम समयतिर उनले पनि आफ्ना सबै कृतिहरू जलाइदिएर एउटा मुनामदन मात्रै राखिदिनु भन्नाले कविलाई पनि आफ्नो यो कृति मन परेको बुझ्न सकिन्छ। देवकोटाको विराट प्रतिभाका पारख गर्दै प्रकाण्ड भारतीय विद्वान राहुल साङ्कृत्यायनले उनलाई भारतका प्रसिद्ध कविहरू जयशङ्कर प्रसाद, सुमित्रानन्दन पन्त र सूर्यकान्त त्रिपाठी निरालाका संयुक्त प्रतिभा नै देवकोटा हुन् भनेर घोषणा गरेका थिए। सूत्रात्मक र सशक्त रूपमा अभिव्यक्ति क्षमता भएका देवकोटाले आफ्ना कृतिहरूले नेपाली साहित्यको भण्डार देवकोटाहरूको कृतिहरूले नेपाली साहित्यको भण्डार समृद्ध भयो। त्यति मात्र नभई विश्व साहित्यमा पनि उनका कविताहरूले उज्जवल छाप छाडेका छन्। आफूले उच्च शिक्षा आर्जन गरेर आएपछि पनि राम्रो जागिर नपाएको पीडाले देवकोटामा प्रशस्त डिप्रेसन पैदा भएको थियो। त्यो बाहेक देवकोटा कवितै लेख्थे, कवितै सोच्थे, कवितै सुत्थे र कवितै ओढ्थे। उनी जुन बेला पनि कवितैको दुनियाँमा मस्त भइरहँदा उनी यथार्थको दुनियाँदेखि असम्पृक्त हुन पुग्थे। साथै आफ्नो अव्यावहारिकपनले गर्दा त्यस बेलाका समयका हिसाबले ट्युसनबाटै कुर्कुस्त आम्दानी हुँदै पनि उनको परिवारमा रहेको आर्थिक अभावको तनावले उनमा मानसिक विचलन उत्पन्न गराइदिएको थियो। त्यसमाथि उनको प्रतिभाको दोहन गर्ने तर उनलाई व्यवस्था गर्नेहरूको व्यवहारले पनि उनको मन कुँडिएको थियो। त्यतिले नपुगेर उनका प्राणप्रिय छोराहरूको असामयिक निधनका कारणले पनि उनमा मानसिक विचलन पैदा गराएको थियो। यिनै कारणहरूले गर्दा उनका आफन्तहरूले उनको मानसको उपचार भारतको मानसिक अस्पतालमा लगेर गराएका थिए। भारतमा उनको उपचार गर्ने डाक्टरले उनको प्रतिभा र सोही प्रतिभाले उब्जाएको एक सूर्यपनलाई सबैले उनको पागलपन ठानेको तथ्यबोध गरेर उनको जन्मलाई भौगोलिक दुर्घटना मानेका थिए। नेपाल बाहेक विश्वका अरू कुनै देशमा उनको जन्म भएको भए उनको जीवन नेपालमा जस्तै दारुण भएर बित्दैन थियो होला। उनको त्यो असाधारण मानसिक क्षमतालाई पागलपनको संज्ञा दिनुको साटो त्यो विकसित समाजले उनको त्यो उच्च मेधाको सही र उचित मूल्याङ्कन गर्थ्यो होला। उनमा भएको चेतना र अभिव्यक्तिको उन्मुक्त प्रभावलाई दैनन्दिनीको दाल भात डुकुको समस्याबाट मुक्त राखी वेगवान छाँगोको रूपमा बग्न दिँदै त्यसले साहित्यको अरू अनमोल खजानाहरू भर्ने अवसर दिन्थ्यो होला। अन्तमा देवकोटाको
आज 112औं जन्म जयन्तीको अवसरमा नेपाली साहित्य विकास परिषदले आयोजना गरेको यस्तो महत्त्वपूर्ण कार्यक्रममा देवकोटाप्रति सत नमन गर्दै मलाई ती महान व्यक्तित्वका बारे केही भन्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति आभार व्यक्त गर्दै तथा आज लक्ष्मी पूजा भाइटिका तथा छठ पर्वका लागि समस्त नेपाली दाजुभाइ दिदीबहिनी समस्त मान्यजन तथा माया गरिने जनहरूप्रति श्री कल्पनाज्यूलाई पनि हार्दिक बधाईका साथै यस कृतिको सफलताको शुभकामना अर्पण गर्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद। नेपाल साहित्य परिषद विकास परिषद नेपाल च्याप्टरकी अध्यक्ष इल्या भट्टराईज्यू, यहाँले अत्यन्तै अझै सुनौ लाग्ने पारामा उहाँको कृतित्व र व्यक्तित्वको वर्णन गर्नुभयो। हामीलाई त अझै पनि सुन्न मन थियो, तर यहाँले यहीँ टुङ्ग्याइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद छ। अब हामी कवितातर्फबाट गीततर्फ लाग्दैछौँ केही समयको लागि। तत्पश्चात हामी नेपालबाट वाचन गरिने कविताको लागि जानेछौँ। त्यसको लागि नेपालबाट वाचन गर्नुहुने कविज्यूहरू साहित्यकारज्यूहरू तयार रहिदिनु होला भने हाम्रा सञ्चालक साथी हरिशरण लामिछानेज्यू पनि तयार रहिदिनु होला त्यस पछाडिको लागि। भने अहिले हामी पस्कन चाहन्छौँ एउटा सुमधुर गीत डम्बरसिंह प्रयासज्यूबाट। डम्बरसिंह दाजु, हजुर रेडी हुनुहुन्छ होला? आफ्नो गीतलाई सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। नमस्कार, आवाज आइरहेछ मेरो? हजुर हजुर। अध्यक्षज्यू, महामहिम राजदूतज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू र साहित्य अनुरागीज्यूहरूमा हार्दिक दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई मैले अहिले राष्ट्रिय गीत एउटा प्रस्तुत गर्दैछु, जसमा रातो र चन्द्र सूर्य जुन नेपालीको एउटा शान हो, त्यसको उसमा एउटा सारिङ्गीमा एउटा धुन बजाउन गइरहेछु। धन्यवाद। हार्दिक धन्यवाद डम्बरसिंह प्रयासज्यू। यहाँले राष्ट्रियताले ओतप्रोत भएको गीत रातो र चन्द्र सूर्यको सङ्गीत सुनाएर हामीलाई सम्पूर्णलाई मनोरञ्जन गराइदिनु भयो। अब हामी नेपालबाट प्रस्तुत गरिने कविता वाचनतर्फ लाग्दैछौँ।
यस च्याप्टरलाई अगाडि बढाइदिनु हुनको लागि नेपाल च्याप्टरका महासचिव हरिशरण लामिछानेज्यूलाई म अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। हरिशरणज्यूले यो नेपाल च्याप्टरको कविता वाचनलाई अगाडि बढाइदिनु हुनेछ भने नेपाल च्याप्टरका जति पनि कविहरू हुनुहुन्छ, कविता लिएर रेडी हुनुभएका उहाँलाई पनि तयारी गरिदिनु हार्दिक अनुरोध गर्दछु। हरिशरण लामिछानेज्यू। हजुर, धन्यवाद। कार्यक्रम निकै रोचक किसिमबाट अगाडि बढिरहेको महसुस भइरहेछ। हेरिरहेछौँ हामी सबैजना, धेरै सहभागीहरू आउने जाने क्रम पनि चलिरहेको छ। फेरि पनि सबै सहभागीहरूलाई म विशेष रूपमा आजको 112औं देवकोटा जयन्तीको यो अवसरमा नेपाली साहित्यका शिखर व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र हामीले केही बेर अघि उहाँको व्यक्तित्वको बारेमा निकै जानकारीहरू हासिल पनि गरिसकेका छौँ। कतिपय उहाँका आचरण व्यवहारहरू निकै रोचक छन्, विभिन्न प्रसङ्गहरूमा ती कोटिँदै जान्छन् होला। आज हामीसँग संक्षिप्त यो भेटघाटको क्रममा धेरै समय नलिएर म नेपालबाट सहभागी हुनुहुने हाम्रा ज्यूहरूलाई अगाडि आउन म अनुरोध गर्दछु। कृष्णप्रसाद अर्याल जो नेपाली साहित्य विकास परिषद नेपाल च्याप्टरका कानुनी सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई मैले अनलाइनमा देखिरहेको थिएँ, उहाँ पक्कै पनि यहाँ आउनु भएको छ। म स्वागत गर्न चाहन्छु। कृष्णप्रसाद अर्यालजी हुनुहुन्छ होइन, तयार हुनुहुन्छ, सुनिरहनु भएको छ? कृष्णप्रसाद अर्यालजीलाई तयारी हुन म अनुरोध गर्दा गर्दै म यहाँ देखिरहेको छु ललिता दोषी, नेपाली साहित्य विकास परिषद नेपाल च्याप्टरको प्रारम्भदेखि नै उहाँ निकै सक्रिय हुनुहुन्छ, कार्य समितिमा सक्रिय हुनुहुन्छ। सकभर यस्ता साहित्यिक कार्यक्रमहरू नछुटाउने मध्ये उहाँ पर्नुहुन्छ। उहाँले आफ्नो माइक्रोफोनलाई अनम्युट गरेर आफ्नो कविता प्रस्तुत गर्न सर्वप्रथम विनम्र अनुरोध गर्दछु। ललिता दोषीजी। हार्दिक धन्यवाद बाबु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। आउँदै गरेको दीपावली, छठ सबैको शुभकामना। मेरो कविताको शीर्षक छ सपुत राष्ट्रको। छोरा हुनु तिमी जस्तो सपुत राष्ट्रको, तिम्रै नामले पनि उठ्छ शिर यो देशको। नेपालीका गहभरी छ तिम्रै तस्बिर आज, धन्य लक्ष्मी तिमीले राख्यौ जन्मेको लाज। नेपालीका धुकधुकीहरूमा तिमी सुस्तरी चलमलाउँछौ, रवि शशी तिमी किन पो बिलाउँछौ। लाग्छ लहरा छहरा आज तिम्रै गीत गाउँछन्, मोती दन्त देखाउँदै हिमाल मुस्काउँछन्। लक्ष्मी लक्ष्मी भन्दै लाग्छ पहाड जुरमुराउँछ, थकित बटुवा पनि आज तिम्रै गीत गुनगुनाउँछ। मेरो लक्ष्मी पुनः जन्म भन्दै आमा कोक्याउँछिन्, तिम्रै सम्झनामा धरती लाग्छ गहरु जाउँछिन्। लहरा पहरा छहरा लाग्छ तिम्रै सम्झनामा टोलाउँछन्, कुहु कुहु गर्दै कोइली लाग्छ तिमीलाई बोलाउँछन्। मणि रत्न तिमी हौ अजम्बरी फुल, फुल्ने छैनन् नेपालीले तिम्रो अमूल्य गुण, फुल्ने छैनन् नेपालीले तिम्रो अमूल्य गुण। धन्यवाद। धन्यवाद छ ललिता दोषीजीलाई। संक्षिप्त कविता प्रस्तुत गरिदिनु भयो, समय दिएर सहभागी भइदिनु भयो।
धेरै धन्यवाद छ। र लन्डनमा रहनुभएका आदरणीय साहित्य अनुरागी महानुभावहरू बेला बेलामा यसै प्रकारले हामी साहित्य सृजनाको बाँडफाँड गर्ने गर्छौँ। आफ्ना सृजनाहरू अरूलाई सुनाउने र उताका सृजनाहरू हामी सुन्ने गर्छौँ। र पछिल्लो समयमा यस्ता खालका संस्थाहरू स्थापना भइसकेपछि विशेष गरी साहित्यकार कलाकारहरूलाई दुवैतर्फ आफ्नो सक्रियता बढाउनलाई निकै सहयोग पुगेको हामीले अपेक्षा गरेका छौँ। र हाम्रो उद्देश्य पनि त्यही हो, एउटा सांस्कृतिक साहित्यिक माध्यमबाट पनि नेपाल र नेपालीहरू बीच विश्वका जुनसुकै भागमा रहे पनि यसरी चाहिँ आपसी सम्बन्धको विस्तार भइरहोस्, यही अभिप्रायका साथ आजको यो कार्यक्रम पनि आयोजना गरिएको छ। धेरै सहभागीहरूलाई म देखिरहेको छु। साहित्यिक क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, विभिन्न विषयगत विशेषज्ञताको क्षेत्रमा रहनुभएका अब्बल दर्जाका व्यक्तित्वहरू बेलायतमा प्रशस्त मात्रामा, प्रशस्त सङ्ख्यामा पुगिसक्नु भएको छ। तर आफ्नो मातृभूमिप्रतिको चाहिँ माया, स्नेह र आफ्नो साहित्य, कला, संस्कृतिप्रतिको माया मोह जहाँसम्म लाग्छ अझ नेपालभन्दा नेपाल बाहिर गएर त्यसको महत्त्व बोध बढी हुने गरेको पनि हामी यदाकदा महसुस गर्ने गर्दछौँ। एउटा निकै सकारात्मक विषय पनि हो। अब फेरि अर्का सहभागी, विशेषतः महिला सहभागिता नै छ आजको कविता वाचनमा नेपालको तर्फबाट। म यतिखेर अर्का सहभागी नेपाली साहित्य विकास परिषद नेपाल च्याप्टरका सदस्य समेत रहनुभएका गीता रेग्मीजीलाई आफ्नो कविता वाचनको लागि अनुरोध गर्दछु। कहाँ जाउँ छोरा, अघि सपुतको कुरा गऱ्यौँ, महाकवि लक्ष्मी प्रसाद देवकोटा जस्ता सपुतहरूको स्मरण गरियो। यसै गरी कहाँ जाउँ छोरा उहाँको कविता अबको क्रममा हामी सुन्नेछौँ। म गीता रेग्मीजीलाई विनम्र अनुरोध गर्दछु। गीता रेग्मीजी, उहाँ अनलाइनमा हुनुहुन्छ भने आफूलाई अनम्युट गर्न सक्नुहुन्छ। गीता रेग्मीजी म्युटमै हुनुहुन्छ, उहाँ अहिले सक्रिय भएको देखिएन। त्यसले गर्दा म अर्को सहभागीलाई फेरि आमन्त्रण गर्न चाहन्छु। गङ्गा लिगलजी, यहाँलाई हार्दिक स्वागत छ। र विशेष गरी आजको कविता वाचनको क्रमलाई अब यहाँले अगाडि बढाउनु हुन्छ। कविताको शीर्षक मैले प्राप्त गरेको छैन। आशा छ यहाँ जस्तो चाहिँ एउटा निरन्तर साहित्यको सेवामा समर्पित व्यक्तित्वबाट विशेष कविता नै हामी सुन्न पाउँछौँ। म गङ्गा लिगलजीलाई अबको क्रममा आफ्नो रचना, आफ्नो सृजना प्रस्तुत गर्न विनम्र अनुरोध गर्छु। यहाँले माइक्रोफोनलाई अनम्युट गर्नुपर्ने हुन्छ। त्यो स्क्रिनमा म्युट देखिया छ रातो, त्यसलाई अनम्युट गरिदिनु होला। हजुर, स्क्रिनमा यहाँको माइक्रोफोन अफ देखिया छ। अरू बेला त स्वाभाविकै हो, आफू बोल्ने बेलामा त्यसलाई अनम्युट गरिदिनु होला। अझै अनम्युट भएको देखिएको छैन। एकचोटि यसो त्यो स्क्रिनको साइडमा माइक्रोफोनको एउटा सिम्बल हुन्छ, त्यसलाई थिचेर अनम्युट गर्नु पर्यो। अथवा जितजी यसको कन्ट्रोल मेरो हातमा छैन जस्तो लाग्छ, म तैपनि म कोसिस गर्छु। मैले यहाँबाट अनम्युट गर्न सक्दिनँ। यो प्राइभेसी कन्ट्रोलले गर्दा हामीले सबैजनाको अनम्युट गर्न सक्दैनौँ, म्युट मात्रै गर्न सक्छौँ। हजुरलाई पनि मैले त्यो होस्ट चाहिँ गराएको छु। हजुरले मैले बराबर है त। हाम्रो गङ्गा लिगलजीलाई अनम्युट गरिदिनुहोस् त। गङ्गा लिगल सर नमस्कार। हजुर नमस्कार। चिम्ली लोचन दिगरका तबमा खोलेर बासन्तीका आवाज आछ हजुर? मेरो साउन्ड अगाडि बढ्नुहोस्। चिम्ली लोचन दीर्घकाल तबमा खोलेर बासन्तीका नादी सुन्दर तालले पवनमा देखि फुलेकी लता बिर्से जीवनको तिमी यति पनि गौरी रुलाइकन मुस्काएर फुलाउँदा शिवधुन कल्याणको सम्पन्न। देवकोटा, लक्ष्मीप्रसाद देवकोटा, शाकुन्तल महाकाव्यबाट सम्पूर्ण आदरणीय हाम्रा हार्दिक नमस्कार। आजको गरिमामय कार्यक्रमको अध्यक्ष महोदय र सम्पूर्ण उपस्थित साहित्य अनुरागीहरूमा मेरो हार्दिक अभिवादन छ। अब अरू कुरा भन्नु त समय छैन, म आफ्नो कविता वाचन गर्न जान्छु।
कविताको शीर्षक मैले लक्ष्मीप्रसाद देवकोटाले नि राखेको छु। बहुमुखी प्रतिभा चलाक केटो भनेर मलाई पहिला भन्ने रहेछ सानोमा। बहुमुखी प्रतिभा चलाक केटो, पछि महाकवि बने उनी। नेपाली साहित्यका आधा आकाश, नेपाली साहित्यका आधा आकाश, बहुमुखी प्रतिभा, असाधारण कवि लक्ष्मीप्रसाद देवकोटा। 10 वर्षको उमेरदेखि कविता लेखनमा सक्रिय, साहित्यको कुनै विधा होइन जो तिमीले नलेखेको होस्। हृदयको आलोकबाट महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक अविरल चलेको प्रवाहित कलम कहिले पनि टुटेको छैन, अहिले पनि उस्तै छ, लोकप्रिय छन्। लोकप्रियताको शिखरबाट चियाएर तिमीलाई आज पनि नेपाली साहित्यले अक्षर अभिवादन गरेका छन्। तिम्रो सम्मानमा झुकिरहेका छन् साहित्यिक शिरहरू, शैली र विषयवस्तु पुराणका तिम्रा योगदानको कुशलता चलिरहन्छ। नेपाली जनजीवनमा भिजेको एक मात्र ऐतिहासिक कृति वियोगान्त नाटक मुना मदन हिजो आज र भोलिको नेपालीकोहरूको जीवन गाथा सदा पनि अमर रहेको छ। यो अति मार्मिक पनि, जसले तिमीलाई सम्झाइरहन्छ। महाकवि मात्र होइनन्, प्राध्यापनको बहुमुखी प्रतिभा लिएर यी शिक्षा मन्त्री पनि भएका थिए। देशकै ठुलो त्रिभुवन विश्वविद्यालयको स्थापना साहित्यसँगै उनले गरेका थिए। शिक्षा क्षेत्रको काँचुली फेरेको त्यो युग हामी सम्झिरहन्छौँ। दर्जनौं कृतिहरू संयोग या आफ्नो भाग्य, तिमी साथै लक्ष्मीको प्रसाद भएर साहित्यको आकाश चम्किलो तारा भएर चम्काई सारा जगतलाई आफूभित्र अन्धकार कुनामा लुकेको छौ। हरेक वर्ष तिम्रो सम्झनामा गर्छौँ हामी दीपावली गर्छौँ हामी साहित्यका भाकाहरूमा। धार्मिक आस्थाले पूर्ण भएर लक्ष्मीलाई पूजा गर्दै तिम्रा सम्झना अगाडि आउँछन्। तिम्रा मुना मदन मस्तिष्कमा प्रवेश गर्छ। तिमीले जीवनकालभरि गरेको सिर्जनालाई परिपूर्ण साहित्यको भण्डार हामी सदैव सम्झिरहनेछौँ। नेपाली साहित्य र शिक्षा क्षेत्रले सम्झिरहने तिमी कहिले नहस्ताउने मानव हृदयबाट तिमीलाई कहिले नबिर्सने र कहिले तिमी नहस्ताउने मानव हृदय हाम्रो मानव हृदयबाट हार्दिक श्रद्धासुमन अर्पण गर्छौँ। धन्यवाद, नमस्कार। हजुर, धन्यवाद सर गङ्गा दिगलजीलाई यो कविताको लागि। अब मेरो सूचीमा बेलायत स्थित नेपाली दूतावासमा कुनै समय सैनिक सहचारीका रूपमा कार्यरत रहिसक्नुभएका कर्णेल इन्द्रबहादुर कार्कीको पनि नाम आएको छ, तर मैले उहाँलाई स्क्रिनमा देखिरहेको छैन। कर्साब स्क्रिनमा कतै हुनुहुन्छ भने एकचोटि होइसिन्छ। हजुर, ओके, अनम्युट गर्न पर्यो हजुरले, अनम्युट गर्न पर्यो। हजुर इन्द्र सर अनम्युट गराउँ त हजुर। ओके, इन्द्र कार्की अनम्युट भयो। हजुर कर्साब नमस्कार। हजुर, यहाँ त अलिकति जाडो पनि छ। सबैभन्दा पहिले म क्षमा प्रार्थी छु, समयमै खबर गर्न सकिनँ, तैपनि लागिहाल्छ कि भनेर मैले कविताको धेरै धन्यवाद। म हेर्दै थिएँ, मेरो पाला आउँदैन होला भनेर फेरि मेटाउन आएको थिएँ। कवितातिर लाग्छु। सम्पूर्ण शुभकामना टक्राउन चाहन्छु। कार्यक्रममा सम्माननीय राजदूत महोदय लगायत साहित्य विकास सङ्घका साथै सबै मित्र बन्धुहरूमा हार्दिक नमन गर्दै म आफ्नो कविता लाग्छु। साउन्ड
साउन्ड अलिकति क्लियर नआएको जस्तो सुनेको छु मैले अरू साहब सहभागी हजुरको साउन्ड अलि क्लियर छैन। अलिकति माइक्रोफोन कतै साइडमा परेको हो कि हजुरले हेडफोन युज गरे हो कि? होइन, मैले फोन हेडफोन जोड्ने छ। ओके, अहिले मैले अलिकति क्लियर हुँदै आयो हजुर। अलिकति यसको मेरो कम्प्युटरबाट सिधै गरेको छु। अहिले कस्तो हुनुहुन्छ? साउन्ड क्लियर आएन। क्लियर अलिकति आउन सकिरहेको छैन, एकचोटि हेरौँ त हजुर। उहाँको आई थिङ्क नेटवर्कको खराबी हुन सक्छ सर। पछि बोलाउँला फेरि। एकचोटि ट्राई गरौँ त अब, एकचोटि अन्तिममा फेरि पनि, किनभने फेरि पालो नआउला जाडो छ भन्दै हुनुहुन्थ्यो। कसैले एकचोटि ट्राई गरौँ त अलिकति। उहाँ तयारी हुँदासम्म हजुर हुन्छ। रस्साबाट कृष्ण प्रसाद श्रेष्ठजी हुनुहुन्छ, उहाँले दिनुहोस् न रस्साबाट। उहाँको तयारी हुँदासम्म रस्सातिर लागौँ। रस्साबाट कृष्ण प्रसादलाई एकैछिन दिन्छौँ हामी। कृष्ण प्रसाद श्रेष्ठ रसियाबाट जोडिनु भएको छ। नमस्कार सबैमा। मेरो नाम कृष्ण प्रसाद होइन, कृष्ण प्रकाश श्रेष्ठ। आज धेरै खुसी लाग्यो। अघिल्लो 25औं वार्षिक सभामा मैले बोल्ने अवसर पाइनँ। म चाहिँ व्यस्त भएँ 2-3 जुमहरू हुनाले। आज चाहिँ बोल्ने अवसर दिनुभएकोमा यो परिषदका अध्यक्षज्यू र यहाँ उपस्थित सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्म जयन्ती आज मनाउँदैछौँ हामी विदेशमा बस्नेहरू। र रुससित लक्ष्मीप्रसाद देवकोटाको नाउँ चाहिँ एकदमै अभिन्न रूपले गाँसिएको छ। उहाँ रुसमा दौत्य सम्बन्ध स्थापना हुनुभन्दा अगाडि नै 1953मा आउनुभएको थियो। एउटा प्रतिनिधिमण्डलको साथमा बाल कृष्ण सम पनि हुनुहुन्थ्यो। 10 जना प्रतिनिधिमण्डल सहित उहाँ आउनुभएको थियो। उहाँले त्यस समयमा पुरा रुसको ट्रान्स साइबेरियन रेलबाट पेकिङसम्म पुग्नु भएको थियो। त्यसकारणले रुस पहिलोचोटि उहाँ 3 दिन मास्को बस्नुभयो। त्यो पहिलोचोटि। दोस्रो पटक उहाँ जब 1958मा तास्कन्त सम्मेलनमा आउनुभयो, उहाँले इन्द्रेणीको द्विभाषिक सङ्ग्रह जुन ल्याउनुभयो, त्यसले गर्दाखेरि र उहाँले जुन वक्तव्य दिनुभयो, त्यसले गर्दाखेरि रुसमा नेपाली भाषा पनि छ, नेपाली साहित्य पनि छ भन्ने कुरा त्यसबाट थाहा भयो। त्योभन्दा पहिले उतिको थाहा थिएन। र यहाँ नेपालविदहरू जन्मे। कसैले नेपाली भाषा सिक्न थाले, कसैले नेपाली साहित्यको अनुवाद गरे, अध्ययन गरे, जसमध्येमा उहाँकै दोभाषे देवकोटाको दोभाषे रूपमा भएर 1958मा जब उहाँ अस्पताल यहाँ बस्नुभयो, त्यस समय पनि दोभाषे भएर बसेकी ल्युडमिला आगानिनाले नेपाली साहित्यको अध्ययन गरेर डक्टरेट गरिन् यहाँबाट। पिएचडी होइन, डक्टरेट नेपाली साहित्यमा, काव्यमा। र उनले देवकोटाको बारेमा पहिलोचोटि रुसी भाषामा किताब लेखे। उनले जीवनकालमा नै त्यसको नेपाली अनुवाद चाहेकी थिइन्। हामी चाहिँ सहकार्य गर्थ्यौँ उहाँसँग। तर मैले उनको जीवनकालमा दिन सकिनँ। पछि चाहिँ यो उहाँको किताबको अनुवाद नेपालका महाकविको कथा भन्ने उहाँको व्यक्तित्व र कृतित्वको बारेमा लेखिएको छ, समालोचनात्मक। यो चाहिँ त्रिमूर्ति निकेतनबाट प्रकाशित भयो। देवकोटाको त्यसपछि त्यसै साल 1958मा यहाँ पहिलो कविता सङ्ग्रह निस्क्यो नेपाली साहित्य, नेपाली कविहरूको। त्यही इन्द्रेजीको माध्यमबाट, अङ्ग्रेजीबाट अनुवाद भयो। र पछि चाहिँ उहाँकै बारेमा हामीहरूले सोभियत पिरियडमा चाहिँ प्रकाशित भए। उहाँले एउटा पुरै कापी दिनुभएको थियो अङ्ग्रेजीमा कविता लेखेर आगानिनालाई, जो दोभाषी। त्यो कविता मध्ये केही छापिए अनुवाद भएर। पछि मैले त्यसको खोजी गर्दा उहाँले आगानिनाले खोजेर पनि पत्ता लगाउन सक्नु भएन। यो चाहिँ मैले चाहिँ देवकोटाको प्रकाशित रुसी भाषामा प्रकाशित कृतिहरूको नेपालीमा अनुवाद, रुसी भाषामा अनुवादको छुट्टै किताब 1990औं जन्म जयन्तीको सन्दर्भमा निकाल्यौँ। त्यसमा राख्न चाहेको थिएँ, तर त्यो कपी हरायो।
अमूल्य निधि हामीसँग रहेन, उहाँको हस्ताक्षरमा लेखिएको। तर यसमा चाहिँ प्रकाशित भइसकेका उहाँका कृतिहरू यसमा रुसी भाषामा छन् र यसमा चाहिँ देवकोटाले वक्तव्य दिनुभएको तास्कन त्यहाँदेखि नै सुरु छ। यसमा चाहिँ उहाँको कथा पनि छ एउटा। त्यसपछि उहाँका 2टा कविता सङ्ग्रह हामीले निकाल्यौँ। त्यो चाहिँ सोभियत कालपछि हामीले निकाल्यौँ, किनभनेदेखि अब हामीले आफै पनि प्रकाशित गर्ने सम्भावना पायौँ। यहाँ पहिले त्यो सम्भावना थिएन र त्यस सन्दर्भमा उहाँको बाल कविताको सङ्ग्रह हामीले निकाल्न सफल भयौँ 2 भाषामै। सुनको बिहान भनेर नाउँ राखेर हामीले त्यसलाई निकाल्यौँ। रुसी भाषा र नेपाली पनि छ यसमा निकाल्यौँ। यसमा चाहिँ यो मैले देखाउन खोजेको चाहिँ लक्ष्मीको यो चित्र छ। यो रेणुका गुरुङले लेख्नु भएको हो। नेपालकी लक्ष्मी भनेकी यस्ती हुन्छन्, न कि हामी जुन पूजा गर्छौँ। किनभने लक्ष्मीको वाहन त्यो उल्लु लाटोकोसेरो होइन, जुन हाम्रो आउँछ उसको वाहन चाहिँ कछुवा हो। कछुवा यसमा छ र यो चाहिँ नेपाली लक्ष्मी चाहिँ यस्ती हुन्छन् भनेर देखाउनको लागि मैले यसमा राखिदिएको मात्र हुँ। त्यो त्यसपछि उहाँको मुनामदन त्यही सोभियत ट्रेडदेखि हामीले प्रयास गऱ्यौँ त्यसलाई अनुवाद गर्न, सकिराखेका थिएनौँ, अलिअलि गरेका थियौँ। अहिले आएर एउटा कविसँग मेरो भेट भयो जसले त्यसलाई अनुवाद पनि गर्थे। हामी 2 जना मिलेर उहाँको कविता मुनामदन त्यही छन्दमा हामीले निकाल्यौँ, जुन छन्दमा देवकोटाले लेख्नुभयो र यहाँ रसियन भाषामा गाउन मिल्ने गरेर हामीले बनायौँ। त्यो चाहिँ पुरै देवकोटाले 2 जुन उनको मुनामदनको 2 विकल्प, पहिले सानो थियो पछि उहाँले थप्नु भएको, जसरी साझा प्रकाशनले छापेको थियो मोटो अक्षरमा थपिएको, सादा अक्षरमा चाहिँ नछपिएको, त्यसै गरेर हामीले यसलाई चाहिँ पुरै उहाँको अनुवाद प्रकाशित गर्यौँ। आज यस जयन्तीको उपलक्ष्यमा 2 लाइन मलाई त्यो त्यसबाट समर्पण मध्ये 2 लाइन पढ्ने, रुसी भाषामा पढ्ने अनुमति दिनुहुन्छ भने म यहाँ सुनाउन चाहन्छु। 2 लाइन मात्र, किनभने कसरी अनुवाद छन्द मिलेको छ भने यहाँका चाहिँ उनी चाहिँ एक अनुवादक हामी 2 जनाले मिलेर गर्यौँ। उनी चाहिँ प्राच्य पूर्वेली कविताका अनुवाद हुन् उनी आफै पनि, र तिनसँग भेट भएपछि हामीले यसलाई चाहिँ सफलतापूर्वक त्यसलाई अनुवाद गर्न सक्यौँ। मुनामदन त ल त्यो हो समर्पण। समर्पणलाई यहाँ चाहिँ पद्मसेनीय भनिन्छ रसियन भाषामा। म 4 लाइन मात्र भन्छु। त्यो 4 लाइन त यहाँहरूलाई कन्ठी छ होला, मैले भनिरहनु पर्दैन। हे मेरा भाइ, हे मेरा बहिनी, पहाड सहरमा यो एउटा मेरो भक्तिको माला चढाए चरणमा। यो नै हो, यहाँहरूलाई कन्ठी छ। अब म रसियनमा भन्छु। ओ ब्रात्या बही, ओ स्योस्त्रीमयी, ओ गराक इफ सेलेनियाख, गिर्ल्यान्दु सोयु या वाम पद्नसु कागजनाक उभाजेनिया, चेमवाम पस्लुजिल नेस्यास्नी बेदन्याक सिवोदन्या स्मागुया, स्काजाल काक उमेल स्लोजामी स्ट्रिटी ई गिर्ल्यान्दु प्रस्तुक्यु इत्यादि छन्द एकदमै मिल्ने गरेर हामीले यसले बनाएको छौँ। यो चाहिँ मैले चाहिँ यहाँहरूलाई गर्न खोजेँ। देवकोटासित यहाँ यी माध्यमहरूबाट देवकोटासित यहाँ रसियनहरू अहिले चाहिँ थोर बहुत परिचित छन्। मेरो इच्छा छ उहाँको एउटा शालिक पनि, जस्तो हामीले यहाँ भानुभक्तको शालिक राख्यौँ त्यस्तै हुनुपर्छ भन्ने मेरो चाहना छ। हेरौँ के हुन्छ, भविष्यले के गर्छ। यहाँलाई विशेष धन्यवाद, किनभनेदेखि अरू वक्ताहरू कविताहरू सुन्नु छ, त्यस कारणले म यहाँको धेरै समय लिन चाहन्न। म चाहिँ राजुज्यूलाई सम्बोधन गर्न पनि मैले बिर्सेँ, यो क्षमा चाहन्छु राजु उहाँज्यूलाई, सुवेदीज्यूलाई, र मलाई यो समय दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। दीपावली, लक्ष्मी पूजा, लक्ष्मी जयन्ती, नेपाल सम्वत पनि 1141 सुरु हुन्छ भोलिदेखि, र मपूजा भन्ने हुन्छ जुन हामी यहाँ पहिले मनाउँथ्यौँ भव्य रूपमा नै सबैले मिलेर। त्यो सबै आउँदो छठको समेत यहाँहरूलाई शुभकामना, सुरक्षित रहनुहोस्। अहिले चाहिँ यही छ, सुस्वास्थ्यको कामना छ परिवारमा। धन्यवाद। धेरै धेरै धन्यवाद सर।
प्रकाश स्वदेशबाट यति धेरै टाढा भएर पनि र पृथक एउटा भाषामा रहेर पनि महाकवि देवकोटाको यी अमर कृतिहरूलाई तदनुरूप विभिन्न भाषाहरूमा चाहिँ अनुवाद गरेर जुन सेवा प्रदान गर्नुभयो यो निकै नै स्तुत्य काम यहाँहरूले गर्नुभएको छ। यसको उच्च प्रशंसा हुनेछ पक्कै पनि साहित्यिक क्षेत्रबाट र धेरै जानकारीहरू दिनुभयो। आज त हामी एउटा साहित्यिक कार्यक्रममा छौँ, कुनै बेला समय सन्दर्भ मिलेमा यहाँसम्म अलिकति गहिरो केही संवाद अन्तर्क्रिया अन्तर्वार्ताहरू गर्ने पनि रहर छ। पछि कुनै सन्दर्भमा म यहाँलाई सम्पर्क गर्नेछु। तर जुन प्रकारले रसियामा हिजोको चाहिँ युएसएसआर हुँदाखेरि र आज पनि रसियामा चाहिँ नेपाली समुदायको जुन किसिमको बाक्लो उपस्थिति रहेको छ, देशबाट त्यति टाढा रहेर पनि आफ्नो देशका महाकविलाई यति धेरै सम्मान गरेर यति धेरै क्रियाकलापहरूको बारे जुन जानकारी हामीलाई गराइदिनु भयो, यसको लागि कृष्ण प्रकाश श्रेष्ठज्यूलाई धेरै धन्यवाद छ। म गीता रेग्मीजी आइसक्नु भएको छ। गीता रेग्मीजी अनलाइनमा आइसक्नु भएको छ। गीताजी नमस्कार, सुनिरहनु भएको छ? हजुर नमस्कार। मैले हजुर सुनिराखेको छु सुरुदेखिको, तर म पूजा गर्दै थिएँ त्यस कारणले अघि उपस्थित हुन सकिनँ। आज हाम्रो एउटा सहमति के भएको छ भने आज लक्ष्मी पूजाको दिन काठमाडौँमा अहिले बेलुकीको ठ्याक्कै 6 बजिसक्यो। अलिकति छुट दिनुभएको छ साथीहरू, किन चाडबाडको बेलामा र विशेष गरी सेलिब्रेटीहरूको लागि चाहिँ अलि विशेष पर्व पनि भएको कारणले गर्दा आज चाहिँ केही प्रतिशत छुट नै छ भन्ने मैले सबैको भावना बोल्न खोजेँ। अब कविता वाचनतर्फ नै स्वागत छ यहाँ। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित जनप्रति मैले प्रत्येक व्यक्तिलाई भनिन सबै सर्वनाम सुनाम धन्य हुनुहुन्छ, सबैलाई हार्दिक नमन गर्दछु र देवकोटाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। र मैले मेरो कविता समय सीमालाई समात्न खोज्दै मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। कहाँ जाउँ छोरा, मेरो कविताको शीर्षक छ मैले नै तिमीलाई भने समयको गतिलाई समात भनेर। मैले नै तिमीलाई भने समयको गतिलाई समात भनेर, तिमी समय समात्न बाइपङ्खी घोडामा उडेर हुरुर उड्यौ। परेलीबाट बरर र बलेनी झर्दै मैले बिदा गरेथेँ। आमा म तिमीलाई पनि सर्र पारेर लगिहाल्छु नि, किन चाहियो यो माडबारी र बुलाकी। मैले डलर बोराका बोरा टिप्न थालेपछि किन चाहियो भन त यस्तो बाँझो खेत। बेचिदेऊ भने मैले बेचिदिएँ। हावाभन्दा छिटो कुदेको समय, छेपाराले जस्तै रङ फेर्ने मान्छेको नियत बुझ्न नसक्नु मेरै दोष हो। मलाई सर्र उडाएर लैजाने दिन गन्दा गन्दै पल्लो घरको भुन्टेले भोतले छोरो पाइसक्यो। नाति खेलाउने रहर त खै कता हो कता बिलायो। तिमीलाई त फुर्सद सम्म छैन मलाई फोनबाट हेलो भन्ने। तिम्रा खुसीका लागि सुहाउने पहिरन किन्न पसलमा राखिएका डमीले लगाएका जस्तै लुगा छानेको थिएँ भनेर मेरा लागि साडी किनिदेऊ भन्न सक्दिन। तिम्रो लागि मनपर्ने खानेकुरा बनाए भनेर तिमीले पनि तिम्रो रहरहरू मार्नुपर्छ भनेर कहाँ भन्न सक्छु र। बाबु बाठो भयो है बाठो, मैले नै सिकाएँ, नत्र त तिम्री स्वास्नी पनि कोइला जान्छे। अब हुँदै सही, तिमीले भनेका थियौ म उसलाई सबै कुरा पुर्याइदिन्छु नि आमा, अनि ऊ कसरी कोइला जान्छे र भनेर। तिमीले अहिले त्यसै गर्यौ भनेर म कसरी चित्त दुखाउन सक्छु र। तिमी कालाहरूको देशबाट गोराहरूको देशमा पुगेपछि म पक्की घरबाट छाप्रोमा पदोन्नति भएको छु। थाहा छैन छोरा, यो छाप्रो पनि मेरै आँगनको अगाडि बसेर मान्छेहरू बसेर कतिखेर लिलाम बडाबड हुने हो भनेर। सन्तान मुखमा दूरदर्शिता हराउनु, भिडमा हाते ब्याग हराउनु या हतारमा चस्मा बिर्सनु उस्तै उस्तै रहेछ। रित्तो कोखको क्षतिपूर्ति माग्दै गङ्गा माया अनासन बसिरहेकी छन्। युद्ध बिनै हिंसा बिनै पनि त कोख रित्तो हुँदो रहेछ। वर्षौंदेखि रित्तिएको कोखको क्षतिपूर्ति माग्न कहाँ जाउँ छोरा,
बाँझो खेत, कानका माडबरी र नाकको बुलाकीको त के कुरा। कुनै प्रभावै भएन। बुढेसकालको सहारा खोज्न म कहाँ जाउँ छोरा, बुढेसकालको सहारा खोज्न म कहाँ जाउँ छोरा। धन्यवाद। गीता रेग्मीजीलाई छोटो मिठो कविता सुनाइदिनु भयो। यो व्यस्तताको बावजुद पनि सहभागी भइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद छ। अब फेरि एकपटक म इन्द्रबहादुर कार्की साहबलाई नै अनुरोध गर्दछु। अघि प्राविधिक रूपबाट हामीलाई केही समस्या भएको थियो। इन्द्र सर अहिले एकचोटि कोसिस गरौँ, फेरि एकपटक अनलाइनमा हुनुहुन्छ इन्द्र सर? हजुर हुनुहुन्छ। उहाँको साउन्डको प्रब्लम छ हरिशरणजी। भोल्युम तपाईको कविता चाहिँ भनेर अनि साउन्डको भोल्युम चाहिँ कम लन्डनतिर लागौ न। अहिले पनि आएको छैन उहाँको साउन्ड। छैन। इन्द्र सर उहाँको कविता अलिकति हामी सुनिरहेको छैनौँ अहिले। हामी सुनिरहेको छैनौँ इन्द्र सर। हरिशरणजी उहाँको चाहिँ भोइस नआएको हुनाले तपाईँको कविता सुनाएर लन्डनतिर ट्रान्सफर गर्नुहोस् त। हजुर सञ्चालन। हजुर अब यसो गरौँ कोमल सर, विशेष गरी अब आजको कार्यक्रममा मैले आफूले कविता प्रस्तुत गर्ने भन्दा पनि यहाँ वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, म त एउटा साहित्य अनुरागी मात्रै हो। तत्कालको लागि आज महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धाञ्जली अर्पण गर्ने र अन्य कवियत्रीहरूको कविता सुन्ने कार्यक्रम रहेको कारणले म त्यति तयारी छैन आफ्नो कविताको लागि। तैपनि कोमल सरले भनिहाल्नुभयो, म एउटा मेरो पुरानो रचना मध्येको केही झलक म सुनाएर यता काठमाडौँबाट यो कार्यक्रम सञ्चालन गर्ने क्रमलाई बिट मार्न चाहन्छु। मैले धेरै अगाडि लेखेको लन्डनमा हुँदाखेरि सन् 2000 को मिलेनियमको बेलामा अहिले म देखिरहेको छु डाक्टर राघव धिताल हुनुहुन्छ, हाम्रो खगेन्द्र नेपाली सर हुनुहुन्छ, यसै गरिकन हरिसिंह थापाजी, मदन थापाजीहरू, धेरै साथीहरू, सुरेश शाहजीहरू, यहाँ धेरै प्रशस्त पुराना सम्झनाहरू यहाँ आएका छन्। जतिखेर म लन्डनमा एउटा विद्यार्थी थिएँ त्यतिखेर एउटा लेखेको रचना त्यो गीतको रूपमा पनि न्यू बज्राचार्यको सङ्गीत र विवेक श्रेष्ठले गाउनु भएको एउटा गीतको रूपमा परिणत भएको छ। म त सानो यो खुसियालीको यो अवसरमा भनौँ दीपावलीको अवसरमा सुनाउन चाहन्छु। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, जिन्दगी यो उत्सव हो वरदान ईश्वरको, सृष्टिका सृजना आफ्नै बुझौँ मूल्य यसको। बाँडिए मानिस किन जात देश अनि रङ्गमा, बाँडिए मानिस किन जात देश अनि रङ्गमा, मानवताको खै त चर्चा नवयुगको उमङ्गमा। बाँडेर हेर निस्वार्थ माया इन्द्रेणी झुल्दछ, बाँडेर हेर निस्वार्थ माया इन्द्रेणी खुल्दछ। सबै शब्दहरू मैले अहिले तुरुन्तै याद गर्न सकिनँ। यो सन् 2000 तिर रचना गरेको एउटा सानो कविताको पंक्ति मात्रै मैले आजलाई यहाँहरू समक्ष प्रस्तुत गर्न सकेँ। धेरै धन्यवाद छ एनिवे। र विशेष गरी प्रमुख अतिथिज्यू महामहिम दुर्गा बहादुर सुवेदीज्यू, उहाँ स्वयं नै एउटा विशिष्ट साहित्यकार हुनुहुन्छ। धेरै अवसरहरूमा यसरी चाहिँ भेटघाट गर्न पाइयो र मलाई लाग्दछ कि लन्डनको साहित्यिक एउटा परिवार जुन छ त्यो परिवारमा उहाँले जुन प्रकारले एउटा अभिभावकत्व दिनुभयो र अहिले केही समयपछि स्वदेश फर्किँदै हुनुहुन्छ, यो क्रम नटुटोस्। भोलिका दिनहरूमा पनि साहित्य, कला, सङ्गीत आदि सृजनशील क्षेत्रहरूबाट नेपाली बीचमा यसै गरी भलाकुसारी गर्ने अवसरहरू हामीलाई प्राप्त भइ नै रहोस्। नेपाल च्याप्टर लन्डन र नेपाल च्याप्टर काठमाडौँको प्रयास त रहनेछ, तर हाम्रो मात्र प्रयासले यो कुरा सम्भव हुँदैन। हामी सबैजना मिलेर आफ्नो यो मौलिक कला, साहित्य, संस्कृतिलाई चाहिँ विश्वभर प्रवर्धन गर्न सकौँ। दीपावलीको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु र म यो कार्यक्रम निरन्तर म सहभागी भइ नै रहन्छु पृष्ठभूमिमा। यहाँहरूको सबैको सहभागिताको लागि हार्दिक धन्यवाद छ। नमस्कार। जी अनम्युट गर्नुहोस् त, तपाईँको म्युट छ, अनम्युट गरेर सञ्चालन गर्नुहोस् त। जित राणाबाटज्यू, थ्याङ्क यू।
हजुर धन्यवाद है। धन्यवाद हरिशरण लामिछानेज्यू। जिन्दगी उत्सव हो वरदान ईश्वरको, अति कर्णप्रिय लाइनमा आफ्नो कविता सुनाउनु भयो। अब हामी थोरै यो कार्यक्रमलाई अलिकति ट्विस्ट दिँदैछौँ, हामी सम्बोधनतर्फ जाँदैछौँ। हामीसँग केही आजका विशेष व्यक्तित्वहरूको अन्य कार्यव्यस्तताले गर्दा हामी उहाँहरूलाई धेरै समय रोक्न सक्दैनौँ। यसै क्रममा नेपाल र बेलायतको सयौं वर्षको दैत्य सम्बन्धको उचाइमा गरिमा र राष्ट्रियताको उचाइलाई, साहित्यको उचाइले अझ उच्चता प्रदान गर्न सफल कुशल स्रष्टा र असल द्रष्टा हाम्रो आजको कार्यक्रमको प्रमुख आतिथ्य गरिरहनुभएका परिषदका संस्थापक पदेन संस्थापक संरक्षकज्यू हुनुहुन्छ। पदेन संरक्षक बेलायतका लागि नेपालका राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई आजको प्रमुख आतिथ्यको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस समारोहका अध्यक्ष एवं नेपाली साहित्य विकास परिषदका अध्यक्ष आदरणीय श्री कोमल प्रसाद श्रेष्ठ मल्लज्यू, नेपाली साहित्य विकास परिषदका सल्लाहकार आदरणीय डाक्टर राघव प्रसाद धितालज्यू, नेपाली साहित्य विकास परिषदका संस्थापक तथा निवर्तमान अध्यक्ष आदरणीय श्री सुरेशजङ शाहज्यू, यति नेपाली एसोसिएसनका अध्यक्ष आदरणीय श्री ध्रुव केसीज्यू, नेपाली साहित्य विकास परिषद नेपाल शाखाका अध्यक्ष श्रद्धेय श्रीमती इल्या भट्टराईज्यू, जगदम्बा श्री सम्मानद्वारा सम्मानित विशिष्ट विद्वान आदरणीय श्री कृष्ण प्रकाश श्रेष्ठज्यू, परिषदका आदरणीय पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, उपस्थित आदरणीय साहित्यकार एवं साहित्य निरावी मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द नमस्कार। सर्वप्रथम महाकवि लक्ष्मीप्रसाद देवकोटा ज्यूको 112औं जन्म जयन्तीका पावन अवसरमा महाकवि देवकोटामा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यस सुखद सुअवसरमा नेपाली भाषा, साहित्य, संस्कृति र म त भन्छु नेपाली सभ्यतालाई संरक्षण र सम्वर्धन गर्न सक्रिय र समर्पित सम्पूर्ण नेपाली स्रष्टाज्यूहरूमा एवं साहित्य, सङ्गीत र कला कर्ममा राख्नुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस सुअवसरमा हामी नेपालीहरूका महान धार्मिक र सांस्कृतिक शारदीय पर्वहरू दीपावली, छठ, महपूजा, किजा पूजा, उँधौली र नेपाल सम्वतका शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबैको र हजुरहरू मार्फत हजुरहरूका आफन्तजन र समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। नेपाली साहित्य विकास परिषदले यस वर्ष 25 वर्षको वसन्त पदार्पण गरेको छ। यस सुखद सुअवसरमा परिषदका वर्तमान अध्यक्ष आदरणीय श्री कोमल प्रसाद श्रेष्ठ मल्लज्यूको नेतृत्व र संस्थापक आदरणीय श्री सुरेशजङ शाहज्यू लगायत आदरणीय पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरूको अभिभावकत्व र मार्गनिर्देशनमा भव्य र सभ्य रूपमा ऐतिहासिक रजत जयन्ती महोत्सव सम्पन्न गरेको छ। नेपाली साहित्य महोत्सवको रजत जयन्ती समारोह उत्सव मात्र रहेन, महोत्सव भयो। यो रजत जयन्ती समारोह सफल मात्र होइन, सार्थक पनि भयो र यो रजत जयन्ती समारोह शिष्ट पनि भयो र त्यसैले विशिष्ट पनि भयो। यो रजत जयन्ती समारोह त्यसैले अविस्मरणीय मात्र भएन, ऐतिहासिक पनि भयो। हाम्रो नेपाली साहित्य विकास परिषदको रजत महोत्सवलाई सफल, सार्थक र ऐतिहासिक बनाउन सक्रिय र समर्पित परिषदका वर्तमान आदरणीय अध्यक्ष श्री कोमल प्रसाद श्रेष्ठ मल्लज्यू, संस्थापक श्री सुरेशजङ शाहज्यू लगायत परिषदमा आबद्ध सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा सादर आभार व्यक्त गर्न चाहन्छु। यसै सुअवसरमा
नेपाली साहित्य विकास परिषदको भर्खरै सम्पन्न साधारण सभाद्वारा परिषदको आगामी कार्य समितिका लागि अध्यक्षको गरिमामय पदमा पुनः निर्वाचित हुनुभएकोमा आदरणीय श्री कोमल प्रसाद श्रेष्ठ मल्लज्यूमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको आगामी कार्यकालमा नेपाली साहित्य विकास परिषद अझ संस्थागत, सुसङ्गठित, विस्तारित र पल्लवित र पुष्पित हुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। साथै श्री मल्लज्यूको नेतृत्वको कार्य समितिमा पुनः निर्वाचित हुनुहुने परिषदका सबै आदरणीय पदाधिकारीज्यूहरूमा, सदस्यज्यूहरूमा पनि बधाई ज्ञापन गर्दै कार्यकालको सफलताको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। नेपाली साहित्य विकास परिषदसँग मेरो सम्बन्ध, अझ म त साइनो भन्न चाहन्छु, मेरो साइनो सम्बन्ध र सहकार्य ज्यादै सुखद र स्मरणीय रह्यो। परिषदसँग मेरो दुई प्रकारको सम्बन्ध रह्यो। नेपाली राजदूतको रूपमा, बेलायतका लागि नेपाली राजदूतको रूपमा, परिषदको पदेन संरक्षकको रूपमा मेरो सम्बन्ध ज्यादै सुखद, सहयोगी र अझ सार्थक रह्यो भन्ने म ठान्दछु। दोस्रो, म आफै पनि एउटा नेपाली भाषा साहित्यको विद्यार्थी, एउटा कुनै समयको लेखक, स्रष्टा र सबैभन्दा बढी साहित्य अनुरागी पनि भएको हुनाले नेपाली साहित्य विकास परिषदसँग मेरो अझ प्रगाढ सम्बन्ध रह्यो। यो लेखकीय सम्बन्ध चाहिँ अझ सुखद र मित्रवत र उदाहरणीय रह्यो भन्ने मलाई लाग्दछ। अघि नै आदरणीय कार्यक्रमका सञ्चालक मित्र जित राणावाटज्यू मेरो एकदमै घनिष्ठ मित्र पनि हुनुहुन्छ र गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषद बेलायतको सचिव पनि हुनुहुन्छ र उहाँ कार्यक्रमको कुशल सञ्चालक मात्रै होइन, बेलायतको नेपाली समाजको एक विद्वान व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले कार्यकाल समाप्त भएर जाँदै हुनुहुन्छ भनेर अघि नै उद्घोष गरिसक्नुभयो र मेरो 4 वर्ष कार्यकाल पुरा भइसकेको छ। म अहिले बोनसको समय उपयोग गरिरहेको छु। तर म जहाँ रहे पनि, जुनसुकै ओहदा वा कर्ममा रहे पनि नेपाली साहित्य विकास परिषदसँग मेरो साइनो र सम्बन्ध टुट्ने छैन। अझ म प्रश्न भन्न चाहन्छु, नेपाली भाषा र साहित्यसँगको सम्बन्ध र साइनो मेरो जिन्दगीभर टुट्ने छैन। म यो वचनबद्धता म प्रकट गर्न चाहन्छु कि म जहाँसुकै, जुनसुकै पदमा, जुनसुकै देशमा रहे पनि र नेपालमै रहँदा पनि, अघि हरिशरणज्यूले भनिसक्नुभयो कि नेपालमा इलियाजी, हरिशरणजी जस्ता सुयोग्य विद्वत वर्ग व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सान्निध्य, सामिप्य र सहकार्य मैले प्राप्त गर्नेछु भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। बेलायतको नेपाली समाजको भाषा र साहित्यको क्षेत्रमा नेपाली साहित्य विकास परिषद, मैले धेरैचोटि भनेको पनि छु, सबैभन्दा ज्येष्ठ संस्था हो। यसले इतिहास कायम गरिसकेको छ यो संस्थाले। तर बेलायतमा नेपाली भाषा र साहित्य, संस्कृति र मैले भन्ने गरेको नेपाली सभ्यताको उत्थान र विकासमा नेपाली साहित्य विकास परिषद ज्येष्ठ भएर मात्र पुग्दैन, सर्वश्रेष्ठ पनि हुनुपर्छ र त्यस दिशामा यसका अभियन्ताहरू, नेतृत्वकर्ताहरू लाग्नुपर्छ र लागिरहनु भएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यसै सुखद सुअवसरमा आज हामीले बेलायतको नेपाली समाजका प्रसिद्ध र प्रतिभाशाली गीतकार कल्पना आङ्गवाङज्यूको मेरी आमा नामक गीति सङ्ग्रहको युट्युबबाट लोकार्पण गर्ने सौभाग्य प्राप्त भयो मलाई। म त्यस अवसरका लागि नेपाली साहित्य विकास परिषद र यसका गीतकार श्रद्धेय श्रीमती कल्पना आङ्गवाङज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको सृजनात्मक निरन्तरता, सुस्वास्थ्य, दीर्घायु र समृद्धिको लागि पनि म हार्दिक मङ्गलमय शुभकामना
व्यक्त गर्न चाहन्छु। यसै अवसरमा म एउटा सानो निवेदन पनि गर्न चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको 112औं जन्म जयन्तीका पावन अवसरमा नेपाली राजदूतावासले भोलि बिहान 10:30 बजे नेपाली साहित्य महोत्सवको आयोजना गर्दैछ र सम्भवतः बौद्धिक साहित्यिक भाषिक कार्यक्रम नेपाली राजदूतको रूपमा मेरो अन्तिम कार्यक्रम हुनेछ। यस महोत्सवमा सहभागी हुन म हजुरहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। म त नेपाली साहित्य विकास परिषदसँग आबद्ध सबैलाई चुले निम्तो नै प्रदान गर्न चाहन्छु। म यही परिवारको सदस्य हुँ। परिवारको सदस्यहरूलाई उता हाम्रो नेपालमा बिहा बटुलोमा चुले निम्ता दिने चलन हुन्छ। म नेपाली साहित्य विकास परिषदका सम्पूर्ण अग्रजहरू र आबद्ध सम्पूर्ण साहित्यकार र साहित्य अनुरागी मित्रहरूलाई म भोलि नेपाली राजदूतावासले आयोजना गर्ने नेपाली साहित्य महोत्सवमा चुले निम्तो टक्राउन चाहन्छु। यस कार्यक्रममा को प्रमुख अतिथि स्वास युनिभर्सिटी अफ लन्डनका नेपाली र हिमालयन स्टडिजका प्राध्यापक डाक्टर माइकल हट कार्यक्रमको प्रमुख अतिथि र प्रमुख वक्ता हुनुहुनेछ र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा र कार्यपत्र प्रस्तुताका रूपमा नेपाली साहित्य विकास परिषदका संस्थापक आदरणीय श्री सुरेशजन शाह, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वर्तमान अध्यक्ष श्रीमती लक्ष्मी राई लारा र विद्वान श्री गोपी सापकोटा कार्यपत्र प्रस्तुताको रूपमा रहनुहुनेछ र त्यस अवसरमा नेपालमा प्रसिद्ध रहेको र साँच्चै भन्नु भने नेपालको पहिलो साहित्यिक पत्रिका शारदा पत्रिका, जसको सम्पादन मेरा मित्र विमल भौकाजीले गरिरहनु भएको छ, त्यो शारदा पत्रिकाको बेलायतमा नेपाली साहित्य विशेषाङ्क 1 र बेलायतमा नेपाली साहित्य विशेषाङ्क 2 को लोकार्पण कार्यक्रम पनि भोलि नै हुनेछ र मैले नै सम्पादन गरेको बेलायतमा नेपाली गजल र बेलायतमा नेपाली मुक्तक दुईवटा प्रतिनिधि ग्रन्थहरूको लोकार्पण पनि भोलिको साहित्य महोत्सवको कार्यक्रममा हुनेछ। म चुले निम्तो हजुरहरूलाई टक्राउँदै अन्तमा नेपाली साहित्य विकास परिषदबाट भर्खरै परिषदका आदरणीय अध्यक्षज्यूले पनि घोषणा गर्नुभयो, मलाई प्राप्त पदक र सम्मानको लागि म आदरपूर्वक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तर मेरा लागि पदक र सम्मान भन्दा हजुरहरूबाट प्राप्त यो 4 वर्ष मेरो कार्यकालमा प्राप्त स्नेह, भातृत्व र आत्मीयता अझ बढी महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। अन्तमा हजुरहरूको यो स्नेहको लागि, सम्मानको लागि, मित्रताको लागि, आत्मीयताको लागि र धेरै अवसरहरूमा प्राप्त आतिथ्यका लागि म अन्तर्हृदयबाट आभार र आदर व्यक्त गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ म आज 4वटा कार्यक्रममा छु। यो निब्ने बेलाको बत्ती झन् बढी चम्किन्छ भने जस्तो हिँड्ने बेलाको राजदूतलाई झन् बढी कार्यक्रमहरूको निमन्त्रणाहरू भइरहेको छ र यो कोरोनाको कारणले जुमबाट झन् धेरै कार्यक्रमहरू गर्न हामीलाई यो प्रविधिले पनि सजिलो तुल्याएकोले होला म यसबाहेक अरू 2टा कार्यक्रम छ। त्यसै कारणले मैले अध्यक्षज्यूलाई र आदरणीय संस्थापक सुरेशन शाहज्यूलाई अनुरोध गरेको थिएँ कि म एकैछिन मलाई चाहिँ विश्राम दिनुपर्छ होला भनेर। यस पछाडि मेरो तुरुन्तै पासा पुछगुठीको म पूजा र नेपाल सम्बन्धको कार्यक्रम छ यही लन्डनमा र त्यसको एकैछिन पछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा युकेद्वारा महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूकै जन्म जयन्तीको पावन अवसरमा आयोजित साहित्यिक कार्यक्रम छ। म पुरै यो कार्यक्रममा बस्ने प्रयास गर्छु, तर केही गरी असमर्थ रहे भने पनि हजुरहरूले क्षमा गर्नुहुनेछ भन्ने विश्वासका साथ म यो कार्यक्रम सफल भइ नै सकेको छ। बाँकी कार्यक्रमको पनि सफलता भव्यताको लागि म कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। बेलायतका लागि नेपालका राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू। नेपाली साहित्य परिषद ज्येष्ठ छ,
ज्येष्ठ मात्र भएर पुग्दैन, यो श्रेष्ठ हुनुपर्दछ। र त्यसका लागि साहित्य अनुरागी, साहित्य प्रेमी तथा नेपाली साहित्य परिषदका कार्य समितिका सम्पूर्ण व्यक्तित्वहरूले गरेको प्रयासलाई यहाँले सराहना गर्नुभयो। यसको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँले नेपाली साहित्य परिषद र साहित्यकर्मीहरूप्रति पुर्याएको योगदान, सम्मान, माया र ममतालाई कदर गर्दै नेपाली साहित्य परिषदले यहाँलाई प्रदान गरेको पदक र सम्मानको लागि हामी हार्दिक बधाई दिन चाहन्छौँ यहाँलाई। र यहाँको साहित्य यात्रा हामीसँग सधैँ रहिरहनेछ भन्ने पनि हामी आशा प्रकट गर्न चाहन्छौँ। अब यसै क्रममा हामी फेरि साहित्यतर्फ लाग्न थाल्यौँ, कविता वाचनतर्फ जान चाहन्छौँ। र कविता वाचनको क्रममा हामी निम्ताउन चाहन्छौँ सुमर गेवालीज्यूलाई। आफ्नो साहित्य प्रस्तुति कोसेली लिएर आउनुहोला सुमर गेवालीज्यू। सुमरजी अनम्युट गर्नुहोस् त, तपाईँले गीत गाउने होला होइन? गीत चाहिँ तयारी गर्नु भएको छ कि छैन? सुमर गेवालीज्यू तपाईँ अनम्युट गर्नुहोस् त, अनम्युट गर्नुहोस् अनि आफ्नो गीत या कवितातर्फ जानुहोस्। सबैलाई नमस्कार तथा धन्यवाद। म कविता भन्दा पनि म गीत नै गाउने हो। अब कविताबाटै गीत बन्ने हो, त्यही भएर उहाँले कविता भन्नुभयो ज्यूले, तैपनि ठिकै छ। सुमर गेवालीजी नेपाली साहित्य विकास परिषदको कार्यकारिणी सदस्य हुनुहुन्छ र उहाँले आफ्नो गीत प्रस्तुत गर्नुहुन्छ। आज नेपाली साहित्य विकास परिषद नामैले साहित्य विकास परिषद भएकोले एउटा हाम्रो चाहिँ भक्तराज आचार्यज्यूले गाउनुभएको एउटा हाम्रो देशभक्ति गीत म चाहिँ प्रस्तुत गर्न चाहन्छु। जहाँ छन् बुद्धका आँखा, यहाँहरूको अनुमति लिएर कोसिस गर्छु। सुरु गरौँ है। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, तहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झुल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्म भूमि छ, स्वर्गादपि गरीसी।
जहाँ छन् बुद्धका आँखा ठुलो चाहना मेरो आमालाई हँसाउने छ ठुलो चाहना मेरो आमालाई हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो नेत्रीका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता झुल्किन्छ ममता मेरो भाव गङ्गा जता तता जहाँ छन् बुद्धका आँखा। धन्यवाद। धन्यवाद यहाँको मधुर गीतको लागि। जहाँ छन् बुद्धका आँखा भनेर हामीलाई अति सुन्दर गीत सुनाइदिनु भयो। अब यही क्रममा हामी अब कवितातर्फ जाँदैछौँ। हामीसँग कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ बसन्त राय छेत्रीज्यू। बसन्तजी अहिले आफूलाई अवगत गरेर। नमस्कार, आवाज आएको छ मेरो? हजुर हजुर आएको छ है? हजुर नमस्कार दाजुभाइ दिदीबहिनीहरू, मुख्य अतिथि सम्पूर्ण दीपावलीको शुभकामना। र म आज एउटा सानो कविता र एउटा ठिक छ आएको छ मेरो? आएको छ अगाडि। छोटकरीमा म यो एउटा कविता र अलिकति मेरो भिडियो गइरहेको छैन आवाज नै। मेरो कविताको शीर्षक कृपा गरिदेऊ। लक्ष्मी माताको पूजा गर्दै जय होस् सबैको भन्दैछु। लक्ष्मी माताको पूजा गर्दै जय होस् सबैको भन्दैछु। एउटा देशको मात्र होइन विश्वकै कल्याण होस् वरदान माग्दै निहुरिएको छु। हे माते तर्सिँदै लाचार भई हर पलका पाइला अगाडि बढाइरहेका छौँ। हे माते तर्सिँदै लाचार हुँदै हर पाइला अगाडि बढाउँदैछौ। त्रासले हर मुटु काँपिरहेछ, त्यसैले तिमीलाई विनती चढाइरहेका छौ। हटाइदेऊ ती मानवताको शत्रुहरूलाई कृपा गरेर विनती छ हाम्रो। यस पालीको वरदान त्यही माग्दछौँ। कहाँबाट आउँछ
कहाँबाट आउँछन्, कसरी आउँछन् चिन्न सकिँदैन। जसै गरे पनि त्यसलाई तिम्रो शरणमा परेको छौ, त्यसैले तिम्रो शरणमा परेका छौँ। नत्र भने आँसुको भेल अरू बढ्नेछ, तिमीलाई पुजेको संख्या पनि। नत्र भने आँसुको भेल अरू बढ्नेछ, तिमीलाई पुज्नेको संख्या पनि अर्को साल कम हुनेछ। तिमीलाई पुज्ने फुलहरू पनि कम फुल्नेछन्। फुल फुलेर माला गाँसे पनि आँसुले सिंचाएको हुन सक्नेछ। अत हे माता, विनती छ तिमीलाई हाम्रो पुकार सुनिदेऊ। अत हे माता, विनती छ तिमीलाई हाम्रो पुकार सुनिदेऊ। सम्पूर्ण मानव जातिका रक्षा गर, अपूर्व वरदान सबलाई देऊ, सबैको कल्याण गरिदेऊ, सबैको कल्याण गरिदेऊ। धन्यवाद। धन्यवाद आफ्नो कविता प्रस्तुतिको लागि वसन्त राय छेत्रीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा हामीसँग धेरै समय छैन, त्यसैले मैले धेरै यहाँ कमेन्ट गर्न पनि चाहिन। हामी दोस्रो प्रस्तुतिको लागि बोलाउँदैछौँ हरिसिंह थापाज्यू। मेरो सल्लुङ नामक कविता लिएर आउँदै हुनुहुन्छ भने विजय हितानजी, हिन्दमाया वैद्यजी, बासु शर्माजी, गोमा राणाजी, धनमाया थापाजीलाई तयारी अवस्थामा रहनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आउँदै हुनुहुन्छ हरिसिंह थापाज्यू। भाइ मेरो पनि आवाज आए जस्तो छ। आयो भने थापापछि कार्कीको पालो निकाल्छ। म्युट गर्छु पहिला अनि कविता वाचन गर्छु। अनम्युट गर्नुहोस् त हरिदाई। जी अनम्युट गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस् त। हरिदाईको यो अनम्युट गर्नु त हरिदाई, यहाँबाट मिलेन यो प्राइभेसी। भयो ल, अब कुरा गर्नु। आयो ल। लक्ष्मी जयन्तीको सभापति कोमल प्रसाद श्रेष्ठ मल्लज्यू, नेपाल च्याप्टरको अध्यक्ष इला भट्टराईज्यू र प्रमुख अतिथि त गइसक्नुभयो। आज लक्ष्मी प्रसाद देवकोटा जयन्तीको पावन अवसरमा श्रद्धा सुमन यसै उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण आदरणीय साहित्यकारज्यूहरूमा 2077 सालको दीपावलीको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। र मेरो कविता थोरै सानो हुन्छ, छोटो छ कविता। मैले चाहिँ अब यहाँ विदेशमा बसेर पनि आफ्नो गाउँ घरको याद गरेर आफ्नो साथीभाइलाई सम्झेर लेखेको एउटा कविता छ, छोटो खालको। ल कस्तो हुन्छ यो सुनिदिनु होला। झलझली आउँछ झझलको मनमा म जन्मेको ठाउँ, झलझली आउँछ झझलको मनमा म जन्मेको ठाउँ, स्वर्गनी भन्दा कमी चाहिँ छैन त्यो मेरो सत्लुङ गाउँ। किनभने यो सबैले सुन्छन् नि, मेरो गाउँलेले नि सुन्लान् भनेर मैले त यही भन्ने। आज सपनामा पनि देखि नै रहन्छु ती मेरा साथी भाइ, सपनामा पनि देखि नै रहन्छु ती मेरा साथी भाइ, सँगसँगै खेली हुर्केका हामी सम्झन्छु तिनलाई, सँगसँगै खेली हुर्केका हामी सम्झन्छु तिनलाई। बिछोडको बेथा पिरोल्छ मन सम्झेर साथी सङ्गी, बिछोडको बेथा पिरोल्छ मन सम्झेर साथी सङ्गी, रम्दैन मन जति नै भानी विदेशको झिलिमिली, रम्दैन मन जति नै भानी विदेशको झिलिमिली। ढिँडो र गुन्द्रुक जे खाए पनि छ गाउँमै आनन्द, ढिँडो र गुन्द्रुक जे खाए पनि छ गाउँमै आनन्द, विदेशको सुख के सुख भनौँ छैन नि मन शान्त, विदेशको सुख के सुख भनौँ छैन नि मन शान्त। दसैँ र तिहार सम्झाइरहन्छ सयपत्री फुलेर,
दसैँ र तिहार सम्झाइरहन्छ सयपत्री फुलेर सपनुको तिर्खा मेट्दैन कहिले विदेश डुलेर सपनुको तिर्खा मेट्दैन कहिले विदेश डुलेर जहाँ बसे पनि एउटै भन्नु नहुने रहेछ जहाँ बसे पनि एउटै भन्नु नहुने रहेछ जन्मेको ठाउँ सतलुङ गाउँ झन् प्यारो भएछ जन्मेको ठाउँ सतलुङ गाउँ झन् प्यारो भएछ असारे 15 दही चिउरा खाएको सम्झना ताजै छ असार 15 दही चिउरा खाएको सम्झना ताजै छ गोठा लगाएको गाई गोठा धाको मुटुको माझै छ गोठा लगाएको गाई गोठा धाको मुटुको माझै छ विदेश गएको साथीले अब बिर्सेछ नभने है विदेश गएको साथीले अब बिर्सेछ नभने है साथी र सङ्गी गाउँका सबै सम्झन्छु दिनदिनै साथी र सङ्गी गाउँका सबै सम्झन्छु दिनदिनै धन्यवाद धेरै धेरै धन्यवाद छ उहाँलाई झलझलको आउँछ झलझली मनमा म जन्मिएको ठाउँ भन्दै आफ्नो नोस्टाल्जिक भावना प्रस्तुत गर्नुभयो देश छोडेर विदेश बसेका सम्पूर्ण साहित्य अनुरागी साहित्य व्यक्तित्वहरूलाई आज एकपटक देश सम्झन आफ्नो गाउँ सम्झन आफ्नो ठाउँ सम्झन आफ्नो प्रकृति सम्झन बाध्य गराइदिनु भयो अब यसै क्रममा आउँदै हुनुहुन्छ वातावरण साहित्यका विजय हितानजी आफ्नो वातावरण साहित्य लिएर कसरी प्रकट गर्नु धन्यवाद जितजी लु म यो पदक पहिरेर आएको छु सबैभन्दा पहिला त साहित्य विकास परिषदका साथीहरूलाई धेरै धेरै धन्यवाद अस्तिको कार्यक्रममा प्रत्यक्ष भेट भएन अनि यो पदक पनि पहिरिन पाइएन अनि आज पहिरेर आएको छ एकदमै गौरव लागिरहेछ अनि मलाई त यो कोमल मल्ल सरले चाहिँ भारी किताबको एकदमै ठुलो भारी बोकाइदिए जस्तो लागिरहेछ त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरूलाई हार्दिक बधाई हजुरलाई धन्यवाद